यो खोस्टो कुनै पनि हालतमा अन्तर्राष्ट्रिय कानुनको अंग बन्नै सक्दैन। अमेरिकाले भियना कन्भेन्सनको चाहिँ खिलाफमा जाने दुस्साहस गर्यो, एमसीसीले त्यसको विरुद्ध जाने दुस्साहस गर्यो। नेपालमा जसरी पनि छिर्ने र नेपाललाई तहस नहस बनाउने यो अन्तर्राष्ट्रिय चाहिँ षड्यन्त्रपूर्ण दस्तावेज हो। यो त्यो सेना पर्दैन। यहाँ कतिपय चाहिँ लन्ठुहरू स्वघोषित बुद्धिजीवी बनाउला ती डलरेहरू, ती डाँकाहरू, ती देशद्रोहीहरू के भन्छन् भन्नुहुन्छ भने यहाँ कहाँ अमेरिकी सेना आउने लेखेको छ भन्छन्। पेज नम्बर 22 मा द मिलेनियम च्यालेन्ज अकाउन्ट विल रिवार्ड कन्ट्रिज दैट हैव डेमोन्स्ट्रेटेड रियल पोलिसी चेन्ज एन्ड चेन्ज दोज दैट हैव नट टु इम्प्लिमेन्ट रिफर्म्स भन्छ। त्यसलाई नेपालीमा मिलेनियम च्यालेन्ज अकाउन्टले साँचो अर्थमा नीतिगत परिवर्तन गरेर देखाउने देशहरूलाई पुरस्कृत गर्नेछ र सुधार नगर्ने देशहरूलाई चुनौती दिनेछ। सुरक्षा निकायलाई जति कडा रूपले चाहिँ परिचालन गरे पनि सुरक्षा निकायमा जागिर खाने व्यक्तिहरू पनि यिनै देशभक्त नेपाली आमाका छोराछोरीहरू हुन्। एमसीसी को पक्षमा बोल्ने जोसुकै व्यक्तिलाई अब ठटाउन सुरु गर्नुपर्छ। ठटाउन मानेनन् भने मार्दिए पनि हुन्छ। 50 करोड अमेरिकी डलरको लागि यतिसम्म रुन पर्ने, यतिसम्म रोइ कराइ गरेर मर्न पर्ने अवस्थामा यी गद्दारहरू पुगिसकेका हुन् त। कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजिएमा वा परस्पर असंगत भएमा प्रस्तुत सम्झौता हिमाल अनलाइन टिभी। जनसमाजवादी पार्टी नेपालका उपमहासचिव डम्बर विक्रम कार्की हुनुहुन्छ। कार्कीजी स्वागत छ यहाँलाई। हस्, धन्यवाद, नमस्कार। अमेरिकन परियोजना एमसीसी को चर्को विवाद र आलोचनाका बीच एमसीसी का उपाध्यक्ष फातिमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स नेपाल आइपुगेका छन्। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्दैछन्। त्यस लगत्तै एमसीसी को नेपालको कार्यालय जाँदैछन्। यो एमसीसी को चर्को विवादका बीचमा नेपाल सरकारले एमसीसी सँग सम्बन्धित विवादित 27 वटा प्रश्न सोधेको थियो। त्यो 27 वटा प्रश्न उत्तरको कुरालाई प्रसंग पनि जोड्छु म। सुरुमा चाहिँ जसरी यो एमसीसी को चर्को आन्दोलन विवादहरू भइरहेका छन्, एमसीसी को सवालमा अमेरिकाले पठाएको उत्तरमध्ये यो सैन्य रणनीति अन्तर्गत होइन र एमसीसी सम्झौता स्वत नेपालको संविधान भन्दा तलै रहन्छ अथवा एमसीसी सम्झौता भन्दा नेपालको संविधान स्वत माथि रहन्छ भनेर भनेको छ, तर संशोधन चाहिँ हुँदैन भनेर भनेको छ। तपाईहरुले के बुझेर के को आधारमा किन आन्दोलन गरिरहनु भएको छ? अब नेपाल सरकारको कुरा गर्दाखेरि विशेषतः पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र यो एमसीसी सम्झौतामा हस्ताक्षर गर्ने व्यक्ति ज्ञानेन्द्रबहादुर कार्की, त्यति बेलाको सरकारको नेतृत्व गरेको शेरबहादुर देउवा र यो सम्झौता कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्ने डाक्टर युवराज खतिवडा र उतै अमेरिकीहरूको सहयोगमा पालिएका पत्रकार भनाउँदाहरू, बुद्धिजीवी भनाउँदाहरू, विज्ञ विशेषज्ञ भनाउँदाहरू, राजनीतिक दलका नेताहरू, त्यो एमसीसी को पक्षमा लागेका चाहिँ सांसदहरू यी गद्दारहरूको, यी राष्ट्रघातीहरूको, यी देशद्रोहीहरूको कुरा हामी देशभक्त नेपाली जनताहरूले सुन्ने नै होइन। यिनीहरू कति गद्दार छन् भन्ने कुरा वर्षौं लगाएर दुधी चोटीको चाहिँ संविधान सभाको चुनाव गराएर नाटक नौटंकी गरेर 8-8 वर्ष चाहिँ खेर फालेर अर्बौं रुपैयाँ खर्च गरेर संविधान सभाबाट चाहिँ संविधान बनाउने भन्ने चाहिँ एजेन्डामा देश चाहिँ छेद विच्छेद भयो। हजारौं मान्छेहरू चाहिँ मारिए, हजारौं बेपत्ता छन्, हजारौं अङ्गभङ्ग भएर बसेका छन्। यस्तो चाहिँ जर्जर अवस्था चाहिँ खडा गरेर यो एउटा एक प्रकारको चाहिँ गृह युद्धको विभीषिकाबाट अथवा चाहिँ आन्तरिक चाहिँ युद्धको विभीषिकाबाट चाहिँ जन्मिएको संविधानलाई पनि यिनीहरूले अमेरिकाको पाउमा चढाउने काम गरे। यतिसम्मका गद्दार हुन्। म तपाईलाई चाहिँ त्यो पढेरै सुनाइदिन्छु। यो अमेरिकी सम्झौताको चाहिँ अथवा यो एमसीसी सम्झौताको सन्दर्भमा कुरो गर्नु पर्दाखेरि नेपालको संविधान र कानुन एमसीसी सम्झौता भन्दा तल हुन्छ कि माथि हुन्छ भन्ने कुरामा म यसको चाहिँ ठ्याक्कै धारा 7 को यो एमसीसी सम्झौता हो। यो
यो एमसीसी सम्झौता मैले तपाईहरुलाई देखाएँ एकचोटी। यो एमसीसी सम्झौता हो। यो एमसीसी सम्झौताको धारा 7 को दफा 7(1) म एकचोटी पढेरै सुनाउँछु। तपाई हामीले यो धेरैचोटी चाहिँ वाचन गरेका पनि छौं र सबै नेपाली जनताले यो बारेमा थाहा पनि पाइसक्नु भएको छ। तर यी गद्दारहरूले चाहिँ के गरे भने फेरि अब चिठी पठाए। आफैले हस्ताक्षर गरेका सम्झौताले बोल्छन्, हरेक बुँदाले बोल्छन् यो सम्झौता राष्ट्रघाती छ। यो सम्झौता कार्यान्वयन गरियो, यसलाई चाहिँ लागू गरियो, यसलाई संसदबाट पास गरेर लिएर गइयो भने हामी अमेरिकी चाहिँ कानुनको अधीनमा रहन्छौं। हाम्रा चाहिँ संविधानहरू र कानुनहरूले चाहिँ एमसीसी सम्झौता भन्दा माथि रहन सक्ने ठाउँ रहँदैन भन्ने कुरो यिनीहरूलाई थाहा हुँदा हुँदै यिनीहरूले चाहिँ अस्ति मुख्यतया 11वटा प्रश्न र 27वटा भनिन्छ भन्न चाहिँ मुख्य चाहिँ 11वटा प्रश्न मुख्य र बाँकी प्रश्नहरू राखेर चाहिँ नि यिनीहरूले पठाए र त्यसको जवाफमा उसले नेपालको संविधान भन्दा माथि हुँदैन भनेर जवाफ पठाएको बाहिरिएको छ समाचारहरू। अब म यो धारा 7 को दफा 7(1) पढ्छु। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ भन्छ। यसरी प्रष्ट लेखिसकेपछि पनि अब फेरि हो होइन भनेर यताबाट प्रश्न सोध्ने, उताबाट होइन भनेर जवाफ दिने भन्ने जस्तो यो बेतुकको नौटंकी कुरा पनि तपाई हामीले पत्याउने हो र? यो त जानी यो नेपाललाई चाहिँ एउटा युद्धको विभीषिकामा लिएर जाने, फेरि द्वन्द्वमा लिएर जाने र यति सुन्दर देश, प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश, मानवीय स्रोत साधनले भरिपूर्ण देश, यस्तो देशलाई चाहिँ खरानीको एउटा चाहिँ ढिस्कोको रूपमा परिणत गर्ने यी युद्ध पिपासुहरूको योजना हो। यो युद्ध पिपासुहरूको योजना हो। त्यो योजनामा हाम्रा गद्दारहरू, हाम्रा देशका चाहिँ सांसद बनाउँदा, मन्त्री बनाउँदा, प्रधानमन्त्री बनाउँदा, बुद्धिजीवीहरू बनाउँदा, पत्रकार बनाउँदा गद्दारहरू, देशद्रोहीहरू लागिरहेका छन्। तर हामी नेपाली जनताले कुनै पनि हालतमा यो एमसीसी सम्झौता पास हुन दिँदैनौँ। हामी बरु ज्यान अर्पिन तयार छौं। यस्तो खाले चाहिँ राष्ट्रघाती सन्धि सम्झौता हामी पास हुन दिँदैनौँ। हामी नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र नेपालको स्वतन्त्र अस्तित्वलाई अमेरिकी पाउमा चढाउने दुस्साहस गर्नेहरूलाई जुनसुकै हदको कारबाही गर्न अब हामी अगाडि बढिसकेका छौं। एमसीसी को सन्दर्भमा यो विरोध भइरहँदाखेरि चाहिँ विशेष गरी नेपाल सरकारले अमेरिकी कम्प्याक्ट परियोजना एमसीसी को सन्दर्भमा विवादित प्रश्नहरूको उसले जवाफ मागेको थियो चिठी मार्फत। अमेरिकाले त्यसको जवाफ पठाएको छ। त्यो मध्येको एउटा 9 नम्बरको नेपाल सरकारको प्रश्न र अमेरिकाले दिएको जवाफमा तपाईलाई सुनाउँछु। 9 नम्बरमा के छ भने एमसीसी सन् 2004 मा बनेको तर आईपीएल सन् 2017 मा बनेको कसरी मातहत हुन सम्भव छ? पहिलो कुरा त सन् 2001 पछि अमेरिकाले सहायता रणनीतिलाई पुरानो अनुसार नभई अमेरिकी राष्ट्रिय सुरक्षा रणनीति अन्तर्गत रहेर मात्र सञ्चालन गर्ने नीति लियो भने सन् 2017 पछि हिन्द प्रशान्त क्षेत्र सैनिक तथा गैर सैनिक गठबन्धन मजबुत गर्ने र एमसीसी लगायतका सहायता परिचालन आईपीएस माताहत गर्ने कुरा सन् 2017 को नेशनल सेक्युरिटी स्ट्र्याटेजी रिपोर्ट जुन 2019, नेशनल सेक्युरिटी स्ट्र्याटेजी डिसेम्बर 2017 र इन्डो पेसिफिक रिपोर्ट जुन 2019 मा उल्लेख छ। यसले यो सम्झौता आईपीएस अन्तर्गत नै छ भन्न सकिँदैन र यस सम्बन्धमा अमेरिका, जापान, भारत र अस्ट्रेलिया मिलेर बनेको चतुर्भुज सुरक्षा संवाद क्वाडको बैठकका निर्णय सार्वजनिक भएका छन् भनेर नेपाल सरकारले प्रश्न राखेको छ। त्यसमा एमसीसी को जवाफ छ। एमसीसी को स्थापना सन् 2004 मा कानुनी प्रशासन, जनतामाथि लगानी र आर्थिक स्वतन्त्रता जस्ता लोकतान्त्रिक मूल्यप्रति कटिबद्ध देशहरूको आर्थिक वृद्धि मार्फत गरिबी न्यूनीकरणमा केन्द्रित रहने गरी भएको हो। एमसीसी नेपाल कम्प्याक्ट हिन्द प्रशान्त रणनीति मातहतको सम्झौता होइन, न त यो अमेरिकाको कुनै सैन्य रणनीतिको हिस्सा नै हो भनेर एमसीसीले यस्तो जवाफ पठाएको छ। अब म यही सम्बन्धमा हजुरलाई यी डकुमेन्टहरू जुन चाहिँ यो
अमेरिकी सैन्य रणनीति अन्तर्गत हो कि होइन त, होइन? यो चाहिँ आइपिएस अथवा इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकी सैन्य रणनीति अन्तर्गत हो कि होइन र एमसिसी फेरि आइपिएस अन्तर्गत हो कि होइन भन्ने कुरामा म अलिकति खुलाउन प्रयत्न गर्छु। यो चाहिँ के हो भन्नुहुन्छ भने, जस्तो डकुमेन्टहरूले हामीले हेऱ्यौँ डकुमेन्टहरू भने द नेसनल सिक्युरिटी स्ट्राटेजी अफ द युएसए सेप्टेम्बर 2002 को एउटा डकुमेन्ट छ, त्यसको पेज नम्बर 22। त्यसपछि अ फ्री एन्ड ओपन इन्डो पेसिफिक एडभान्सिङ अ सेयर्ड भिजन नोभेम्बर 4, 2019 को पेज नम्बर 13। नेसनल सिक्युरिटी स्ट्राटेजी डिसेम्बर 2017 को पेज नम्बर 39। आइपिएस रिपोर्ट 1 जुन 2019 को पेज नम्बर 36 र 38। त्यसपछि अब यी डकुमेन्टहरू भए, यी डकुमेन्टहरूले बोल्ने भएर मैले त्यो पेज नम्बर पनि भने। त्यसपछि अर्को के हो भन्नुहुन्छ भने 15 मे 2019 मा हिमालय टाइम्समा प्रकाशित समाचार अनुसार विदेश मन्त्रीले बोलेको कुरा डेभिड जे र्यान्सले। त्यसैगरी 10 फेब्रुअरी 2019 मा अन्नपूर्ण पोस्टमा प्रकाशित समाचार अनुसार भियतनामको भ्रमणमा विदेश मन्त्रीले बोलेको कुरो, एलेक्स जे वेल्सले बोलेको कुरो। त्यसैगरी चाहिँ राजदूतहरूले चाहिँ यो राजदूतावासका कर्मचारीहरू कार्ल रोजर्सदेखि लिएर भर्खरै र्यान्डी बेरीले बोलेको कुरो, यी सबैले के पुष्टि गर्छ भन्नुहुन्छ भने यी भनेको अमेरिकी आधिकारिक व्यक्तिहरू हुन्, यी भनेको अमेरिकी सरकारका आधिकारिक व्यक्तिहरू हुन् र यी रिपोर्ट भनेको पनि अमेरिकी सरकारको आधिकारिक रिपोर्टहरू हो। यसले के भन्छ भन्नुहुन्छ भने इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकी सैन्य रणनीति अन्तर्गत हो भन्छ। इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकी परराष्ट्र नीतिको अङ्ग पनि भन्छ अथवा विदेश नीतिको अङ्ग पनि भन्छ। त्यसैगरी चाहिँ एमसिसी अन्तर्गत गरिने सबै सहयोगहरू इन्डो पेसिफिक रणनीति अन्तर्गत भनेर उनीहरूले भनेका छन् र त्यो डकुमेन्टहरूले पनि पुष्टि गर्ने विभिन्न आधारहरू छन् र मैले त्यो पेजहरू पढेर सुनाएँ। अब यो पेजमा के भनेको छ त भन्ने प्रसङ्गमा म अलिकति पढेर सुनाउँछु। त्यो चाहिँ के भने यो द नेसनल सिक्युरिटी स्ट्राटेजी अफ युएसए सेप्टेम्बर 2002 को एउटा प्रसङ्ग छ। यहाँ के भन्छ भन्नुहुन्छ भने त्यसमा द युनाइटेड स्टेट्स विल डेलिभर ग्रेटर डेभलपमेन्ट एसिस्टेन्ट थ्रू द न्यू मिलेनियम च्यालेन्ज अकाउन्ट टु नेसन्स द्याट गभर्न जस्टली इन्भेस्ट इन देयर पिपल एन्ड इन्करेज इकोनोमिक फ्रिडम भनेर भन्छ। अब यसको नेपालीमा के हुन्छ भन्नुहुन्छ भने संयुक्त राज्य अमेरिकाले मिलेनियम च्यालेन्ज एकाउन्ट मार्फत न्यायोचित किसिमले शासन गर्ने, जनतामा लगानी गर्ने र आर्थिक स्वतन्त्रतालाई प्रोत्साहन दिने देशहरूलाई ठुलो विकास सहायता दिनेछ भन्छ। यो विकास सहायता चाहिँ के हो भन्नुहुन्छ भने अब अमेरिकी अर्थतन्त्रलाई स्वीकार गर्ने देशहरू र अमेरिकाले भनेको मान्ने देशहरूलाई दिने भन्ने कुरो यो 2002 मा जर्ज डब्ल्यू बुशद्वारा जारी भएको डकुमेन्टले बोल्ने कुरा 2002 मै त्यो प्लान भइसकेको छ। अब चाहिँ के गर्ने भन्दाखेरि विश्वमा अमेरिकी जीवनशैली, अमेरिकी अर्थतन्त्र, अमेरिकीले अपनाएको जस्तो चाहिँ नि शासकीय स्वरूप अँगाल्ने देशहरूलाई सघाउने उनीहरूको रणनीति देखिन्छ। त्यसैगरी यसैको चाहिँ डकुमेन्टको पेज नम्बर 22 मा द मिलेनियम च्यालेन्ज एकाउन्ट विल रिवार्ड कन्ट्रिज द्याट ह्याभ demonstrated real policy change and change those that have not to implement reforms भन्छ। त्यसलाई नेपालीमा मिलेनियम च्यालेन्ज एकाउन्टले साँचो अर्थमा नीतिगत परिवर्तन गरेर देखाउने देशहरूलाई पुरस्कृत गर्नेछ र सुधार नगर्ने देशहरूलाई चुनौती दिनेछ। अब उसले भनेको नमान्ने देशलाई उसले चुनौती दिने हो, आक्रमण गर्ने हो। त्यो देखाएको छ विभिन्न देशमा। उसले इराकमा कसरी आक्रमण गरे हामीले भुलेका छैनौँ। प्रस्तुत गर्दै हुनुहुन्छ र अमेरिकाले चिठीमा जे जवाब पठाएको छ हो त्यसमा दुई मत देखिएको छ अथवा यो टोटल्ली विरोधाभास। हजुर, उनीहरू भाग्न खोजे, सवालबाट भाग्न खोजे। नेपाल सरकारले आफूले हस्ताक्षर गरेको डकुमेन्ट र त्यो डकुमेन्टसँग सम्बन्धित विभिन्न अरू डकुमेन्टहरू अध्ययन गरिसकेपछि तिमीहरू र हामी बीच भएको सम्झौतामा उल्लेख भएका यी बुँदाहरू अथवा यी धाराहरू चाहिँ नेपालको हित विरुद्ध देखिए, त्यसैले हामी यो एमसिसी
अनुदान चाहिँ खारेज गर्छौँ है, हामी अस्वीकार गर्छौँ भनेर लेख्न पर्थ्यो, लेख्दा चिठी लेख्दा। अब यी दलालहरूले के गरे त भन्दाखेरि दलालीको चाहिँ भाषामा चाहिँ लेखेर पठाए। तैपनि त्यो जनताको चाहिँ प्रश्न चाहिँ हो, फेरि त्यो जनताको प्रश्न हो। जनताको प्रश्नको चित्त बुद्ध जवाब अमेरिकी सरकार, यो एमसीसी र एमसीए नेपालले पनि दिन सकेको छैन। यो एमसीए नेपाल चाहिँ फेरि के हो भन्नुहुन्छ भने, हुन त नेपाल सरकारको चाहिँ गठन आदेशबाट चाहिँ बनेको संस्था हो होइन, तर यो चाहिँ के हुने भयो भन्नुहुन्छ भने यो एमसीए नेपाल भन्ने संस्था अमेरिकी एमसीसीको नेपाल शाखाको रूपमा अहिले काम गरिरहेको देखिन्छ र उसले अधिकार पनि त्यही अनुसारको प्रयोग गरिरहेको छ। नेपाल सरकारले यी विवादहरू चौतर्फी रूपमा देखिएपछि उसले यो आधिकारिक डकुमेन्ट फाइलका कुराहरू उठिरहँदाखेरि त्योसँग सम्बन्धित पनि प्रश्न सोधेको छ अथवा उसले जिज्ञासा राखेको छ एमसीसीलाई। उसले के भनेको छ भने, एमसीसी कम्प्याक्ट पछि गरिएका सम्झौताहरू किन सार्वजनिक नभएका हुन्? मूल सम्झौतामा अन्य सम्झौता गर्न सक्ने छुट दिएको छ, जसलाई जनप्रतिनिधि संस्थामा ल्याउनै नपर्ने गरी सिधै कार्यान्वयनमा जाने अख्तियारी प्रदान गरिएको छ। मूल सम्झौतामै विवादित प्रावधानहरू राखिँदा 30 उपसम्झौता वा पत्रचारहरू निर्विवादित हुन्छन् भनेर कसरी विश्वास गर्न सकिन्छ? उदाहरणका लागि 29 सेप्टेम्बर 2019 मा अर्थमन्त्री युवराज खतिवडा र एमसीसीका भाइस प्रेसिडेन्ट एकक थोनी बेल्सले कार्यान्वयन सम्झौता गरेका छन्, त्यो सार्वजनिक छैन। त्यसमा मूल सम्झौतामा नभएको मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसीए गठनका लागि नेपाल सरकारले गठन आदेश अनुरूप गठन गर्ने र त्यसलाई सरकारले हस्तक्षेप गर्न नसक्ने स्वशासित संरचनाको रूपमा खडा गरिएको छ। एमसीसीको अनुमति बिना थपगढ, निर्देशन, खटनपटन गर्न नपाइने र साथै एमसीएले आफ्नो प्रतिवेदन एमसीसीलाई दिने व्यवस्था गरिएको छ। त्यस्ता सम्झौताहरू सार्वजनिक नगरिनुको कारण एमसीसीका स्वार्थ प्रेरित अनुचित प्रावधान छन् भनेर शंका गर्न मिल्दैन र भनेर नेपाल सरकारले जे जनमानसमा प्रश्नहरू उठेका छन् ती प्रश्नहरूलाई उसले सम्बोधन गरेको छ र जवाफमा एमसीसीले पठाएको छ। कम्प्याक्टका कार्यक्रम निर्देशित गर्ने प्राथमिकता दस्तावेज कम्प्याक्ट सम्झौता हो र एमसीसी तथा नेपाल सरकार बीच हुने कुनै सहायक सम्झौता कम्प्याक्टसँग बाजिन सक्दैन। उत्तरदायी निकायको रूपमा एमसीए नेपाललाई स्थापना गरिने प्रावधान वास्तवमा कम्प्याक्टमा नै गरिएको छ र नेपाल सरकारले सन् 2018 मा एमसीए नेपालको स्थापना गरेको थियो। एमसीए साझेदार देशहरूले अनुदान कार्यक्रमको निगरानी, व्यवस्थापन र कार्यान्वयन गर्न कार्यान्वयन निकायको स्थापना गर्छन्, जुन कुरा लाभग्राही देशको कार्यक्रम स्वामित्वप्रति एनसीसीको प्रतिबद्धता हो। एमसीए नेपालको सञ्चालन नेपाली सरकारी अधिकारीहरू तथा नेपालको निजी क्षेत्र, नागरिक समाज र सामुदायिक नेतृत्वका सदस्यहरू सम्मिलित सञ्चालक समितिबाट हुन्छ। सन् 2019 सेप्टेम्बर 29 मा हस्ताक्षर गरिएको कार्यक्रम कार्यान्वयन सम्झौता हस्ताक्षर भएको मितिदेखि नै एमसीए नेपालको वेबसाइट लगायतमा सार्वजनिक रूपमा उपलब्ध छ भनेर एमसीसीले त्यस्तो प्रकारको जवाफ दिएको छ। जवाफ हेर्दा प्रश्न देखिन्छ फेरि यी जे विवादित प्रश्नहरू उठेका छन्। अब त्यो सम्बन्धमा नै जुन सवाल जवाफ जुन चल्यो त्यसमा के हो भन्नुहुन्छ भने 29 सेप्टेम्बर 2019 मा नेपालको तर्फबाट तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडा र अमेरिकाको तर्फबाट एन्थोनी वेल्चर भन्ने कम्प्याक्ट अपरेसन्सका चाहिँ उपाध्यक्षले हस्ताक्षर गरेका छन्। त्यो डकुमेन्टमा के भन्छ भन्नुहुन्छ भने यति घातक कुरो राखिएको छ यसमा कि यो कार्यक्रम कार्यान्वयन सम्झौता अथवा चाहिँ प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्टको धारा 1 को दफा 1.3 को बी को आई हेरौँ है त हामी। यसमा के छ भने एमसीए नेपाल हैज द पावर एन्ड अथोरिटी टु बाइन्ड द गभर्नमेन्ट टु द फुल एक्सटेन्ट अफ द डेजिग्नेटेड राइट्स एन्ड रिस्पोन्सिबिलिटिज भन्छ। सरकारलाई नै यसले चाहिँ बन्धनमा राख्ने कुरो गर्छ। सरकारले जन्माएको एउटा संस्था विकास समिति ऐन अन्तर्गत नेपाल सरकारको गठन आदेशबाट
जन्माइएको एउटा संस्थाले के गर्छ, सरकारलाई चाहिँ बन्धनमा राख्ने भन्छ र त्यसलाई चाहिँ फेरि सम्झौतामा चाहिँ के दिएको छ भन्दाखेरि अरूसँग सम्झौता गर्न सक्ने अधिकार पनि दिएको छ र उसलाई चाहिँ नेपाल सरकारबाट अलग अमेरिकी आदेशमा चल्ने संस्थाको रूपमा खडा गरिएको छ र नेपाल सरकारको चाहिँ आदेश नमान्न पर्ने, नमाने पनि हुने, नमान्ने, तर एमसीसी को चाहिँ मान्न पर्यो, त्यस्तो संस्था बनाइएको छ यो एमसीए नेपाललाई। र अर्को कुरो के छ भन्नुहुन्छ भने त्यहाँ डरमर्दो अर्को कुरो कार्यक्रम कार्यान्वयन सम्झौताको धारा 1 को दफा 1.3 को बी को 9 यहाँ के भन्छ त भन्दाखेरि अफिसर्स एन्ड इम्प्लोइज विल बी हायर्ड विदाउट रिगार्ड टु नेसनालिटी अर सिटिजनसिप। अब के हुनुपर्ने भयो भन्नुहुन्छ भने बिना नागरिकता र बिना राष्ट्रियताका मान्छेहरूलाई एमसीसीले सिफारिस गरिदिएको आधारमा यहाँ एमसीए नेपालमा चाहिँ नियुक्ति दिनुपर्ने छ, यो भन्छ एक ठाउँ। अर्को के भन्छ अर्को ठाउँ भन्नुहुन्छ भने धारा 6 को 6.8 मा एकचोटि पढेर सुनाउँछु, यो अलिक गम्भीर नै विषय छ। यो चाहिँ यो एमसीसी सम्झौताको मूल सम्झौताको है, मूल सम्झौताको धारा 6 को दफा 6.8 एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो, यो त प्रश्न भयो एक। त्यसपछि भन्छ प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसीए तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। संस्था चाहिँ उसको, तर उसले के गर्दैन भन्नुहुन्छ भने यो सम्झौता अन्तर्गत भएका कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति ऊ जवाफदेही सरकारले, अब नेपाल सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। कति गम्भीर छ यो कुरो। त्यसैगरी सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि, नोक्सानी, चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ। ल हेर्नुहोस् यो कति गम्भीर कुरा छ। यहाँ 4वटा चाहिँ विषय एकै ठाउँमा चाहिँ हालिएको छ, यी महत्त्वपूर्ण 4वटा विषयहरू है। अब यहाँ चाहिँ के गर्छ भन्नुहुन्छ भने उनीहरूले जुनसुकै अपराध गरे पनि अब यहाँ चाहिँ एक त यो कार्यक्रम कार्यान्वयन सम्झौतामा चाहिँ अहिले के भन्यो भन्नुहुन्छ भने बिना नागरिकता र बिना राष्ट्रियताका मान्छेलाई नियुक्ति गर्ने कुरा आयो एक। हजुर, यसलाई चाहिँ छुने गरी, यसलाई चाहिँ अझ बलियो बनाउने गरी। दोस्रो कुरो के भयो भन्नुहुन्छ भने अब अमेरिकी सरकार वा एमसीसी का वर्तमान वा भूतपूर्व अधिकारी या कर्मचारीहरूलाई नेपालको अदालतमा मुद्दा मामिला नलाग्ने भयो। हजुर, अब अमेरिकी अधिकारी, अमेरिकी सरकारका अधिकारी वा कर्मचारी भन्नाले के बुझिन्छ, त्यो सेना पर्दैन। यहाँ कतिपय चाहिँ लन्ठुहरू, स्वघोषित बुद्धिजीवी भनाउला ती डलरेहरू, ती डाँकाहरू, ती देशद्रोहीहरू के भन्छन् भन्नुहुन्छ भने यहाँ कहाँ अमेरिकी सेना आउने लेखेको छ भन्छन्। अमेरिकी सेना उसको अमेरिकी सरकारको भूतपूर्व तथा वर्तमान कर्मचारी हो कि होइन, भूतपूर्व तथा वर्तमान अधिकारी हो कि होइन, प्रश्न लेखेको छ त यहाँ। अनि अर्को कुरो चाहिँ कार्यक्रम कार्यान्वयन सम्झौतामा नागरिकता र राष्ट्रियता नहेर्ने भनिसकेपछि अब त्यो को हो, के हो, कहाँ आउँछ भन्ने कुरा हामी जनताले थाहा पाउने भयौँ। यो एमसीए नेपाल भन्ने र एमसीसी बीच उनीहरूको मिलो महत्त्वमा के हुने भयो, नेपालमा जुनसुकै गडबडी हुन सक्ने भयो। यहाँ चाहिँ तपाईको के भयो भन्नुहुन्छ भने तपाईँ हामी हिँडिराखेको बेलामा हाम्रा चाहिँ
छोरी चेलीबेटीहरू बलात्कार गरिदिए उनीहरूले एमसीसीका कर्मचारीहरूले, हामीले त्यसको चाहिँ विरोध गऱ्यौँ भने बलात्कार पनि हुने भयो, यता चाहिँ हामीलाई कुटिनी पनि भयो। अथवा कसैका छोरी चेलीबेटी बलात्कृत भए उसले चाहिँ विरोध गर्यो, विरोध गराउँदा उसलाई मारिदिन पनि सक्ने भयो, मारिदिइसकेपछि बलात्कार भए नि देखाएको छ, मारेको नि देखाएको छ, हामीले काहीँ गएर चाहिँ उजुर बाजुर गर्न नपाउनु, किनभने उनीहरूलाई नेपालको कानुनै लाग्दैन। अघि नै भनिहाल्यो, दफा 7.1 मा के भन्यो, एमसीसी सम्झौता र नेपालको संविधान एमसीसी सम्झौतासँग बाजिएको खण्डमा एमसीसी सम्झौताको धारा लागू हुनेछ भनिदियो। हजुर हजुर हैन, अब यता आयो कर्मचारीको कुरो गर्यो, यिनीहरूलाई कानुन नलाग्ने भयो। हजुर, कुनै दाबी नगर्ने भयो सरकारले, छोड्दियो सरकारले दाबी। अब यिनीहरूले मानव तस्करी पनि गर्न सक्छन्, यिनीहरूले लागु औषध तस्करी पनि गर्न सक्छन्, यिनीहरूले हात हतियारको तस्करी पनि गर्न सक्छन्, यिनीहरूले चाहिँ चोरी ठगी बलात्कार गर्न सक्छन्। अब बेरोजगार युवाहरू भएको देश हो, यिनीहरूले विभिन्न चाहिँ बाहनामा चाहिँ के गर्न सक्छन्, युवाहरूलाई ठग्न पनि सक्छन् हैन, यिनीहरूले बलात्कार गर्न सक्छन्, कसैको हत्या गर्न सक्छन्। यिनीहरूको सनकमा, अमेरिकीहरूको सनकमा अथवा एमसीए नेपालले नियुक्ति दिएको कुनै पनि कर्मचारीको सनकमा यो देश चल्ने भयो। यो देशका यी गद्दारहरूले प्रधानमन्त्रीले के गर्यो, आफ्नो अधिकार अमेरिकालाई बुझाइदियो, संविधानै बुझाइदियो। हजुर, अब मुख्य प्रश्नमा जाउँ हामी यति बेला कार्की सर। अहिले यो एमसीसीको विषयमा चर्को विवाद भइरहँदाखेरि सरकारको पक्षबाट बौद्धिक वर्गको चाहिने बौद्धिक बहसबाट के प्रश्नहरू उठेका छन् भने एमसीसीमा रहेका विवादित विषयहरूमा संशोधन गरेर नेपाललाई चाहिने कुराहरू चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन्। अब एमसीसीको सन्दर्भमा करिब 2 वर्ष अगाडिदेखि मात्र होला अलिकति चर्को रूपमा यसको विषयमा बहस भएको। 2017 4 वर्ष अगाडि नै सम्झौता भएको विषय हो। एमसीए नेपालले सम्झौता गरिसकेपछि 4 वर्ष अगाडिदेखि नै यसको कार्यान्वयन गरिसकेको छ। विभिन्न ठाउँमा एमसीए नेपालले काम पनि गरिरहेको छ। यस्तो परिस्थितिमा एउटा जटिल प्रश्न चाहिँ के मात्र आएर उभिएको छ भने अब यो एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने कुरा, त्यसैको निमित्त एमसीसीका उपाध्यक्ष र सहायक उपाध्यक्ष अहिले नेपाल भ्रमणमा छन्। यस सन्दर्भमा पनि नेपाल सरकारले अमेरिका समक्ष जिज्ञासा राखेको छ अथवा प्रश्न राखेको छ यो एमसीसी संसदबाट अनुमोदन गर्ने सन्दर्भमा। उसले के भनेको छ भने कैयन विकास निर्माण तथा लगानी सम्बन्धी सम्झौताहरू संसदीय अनुमोदनका लागि आवश्यक देखिएनन्। यो सम्झौतालाई संसदीय अनुमोदन किन आवश्यक पर्यो? संसदीय अनुमोदनपछि सम्झौता कानुन बन्छ। यसमा उल्लेखित सबै शर्तहरू कानुन बन्छन्। त्यो कानुन रहेसम्म एमसीसीले नेपालमा सन्धि सम्झौता, आर्थिक लगानी, विकासको मोडेल, राजकीय मामिला प्रभाव पार्ने काममा नियन्त्रण राख्न वैधानिक हक राख्दछ। आयोजना रहेसम्म दफा 5.5 बमोजिम नियन्त्रणमा राखिरहन संसदीय अनुमोदन गराउने प्रस्ताव राखिएको त होइन भनेर नेपाल सरकारले जिज्ञासा राखेको छ। जवाफमा एमसीसीले भनेको छ, प्रश्न 4 को उत्तरमा प्रश्न पारिए जस्तै सबै एमसीसी कम्प्याक्टहरू अन्तर्राष्ट्रिय सम्झौता हुन्। कम्प्याक्ट विकासको क्रममा एमसीसीले प्रत्येक साझेदार सरकारलाई आन्तरिक कानुनसँग नबाजिने गरी कम्प्याक्टले अन्तर्राष्ट्रिय सम्झौताको हैसियत प्राप्त गर्न सम्बन्धित देशको आन्तरिक कानुन अनुसार के गर्न आवश्यक पर्दछ भनी सोध्ने गर्दछ। नेपालको सन्दर्भमा नेपाल सरकारले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत कम्प्याक्ट अन्तर्राष्ट्रिय सम्झौता हुनका लागि नेपालको कानुन अनुसार संसदीय अनुमोदन आवश्यक छ भन्ने निष्कर्ष निकालेको थियो भनेर एमसीसीले जवाफ पठाएको छ। अब यो अड्किएको विषय चाहिँ एमसीसी अघि पनि मैले भनिसके 4 वर्ष अगाडि सम्झौता भइसकेको छ। एमसीए नेपालले विभिन्न ठाउँमा काम पनि गरिरहेको छ। खाली अड्किएको विषय संसदबाट अनुमोदन गराउने विषय। किन अनुमोदन गराउन चाहन्छ र यो सन्दर्भमा अमेरिकाले जवाफ पनि पठाइसकेको छ। के छ तपाईहरुको धारणा? हो, यही भित्र छ बदमाशी। यो के हो भन्नुहुन्छ भने असम्बन्धित गैर कानुनी व्यक्तिहरूले हस्ताक्षर गरेको डकुमेन्ट हो। यो एमसीसी सम्झौता अन्तर्राष्ट्रिय कानुनको अङ्ग बन्न सक्दैन। यो न त 2 देश बीचको सम्झौता हो, न त यो 3 वा 3 भन्दा बढी देश बीचको चाहिँ क्षेत्रीय सम्झौता हो, न त यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त चाहिँ संस्थाहरूसँग गरिएको चाहिँ सम्झौता हो।
यसले अन्तर्राष्ट्रिय कानुनको अङ्गवरण गर्न सक्दैन। यो पहिलो कुरो त। यो सम्झौता आफै के छ भन्नुहुन्छ भने भियेना कन्भेन्सन ल अफ ट्रिटीको विरुद्ध छ। भियेना कन्भेन्सन 1969 जुन चाहिँ ल अफ ट्रिटिज भन्छ त्यसको विरुद्ध छ, ठाडै विरुद्ध छ। किनकि यस्ता खाले सम्झौतामा यो अन्तर्राष्ट्रिय सम्झौताको दर्जा यसलाई दिने हो भने विषयहरू पनि अन्तर्राष्ट्रिय किसिमको हुनुपर्छ र हस्ताक्षर गर्ने व्यक्तिहरू पूर्ण अधिकार प्राप्त हुनुपर्छ। अब त्यो हस्ताक्षर गर्न को सक्छन् भन्नुहुन्छ भने यदि दुई देशबीच चाहिँ हस्ताक्षर गर्नु पर्यो अथवा चाहिँ क्षेत्रीय रूपमा चाहिँ हस्ताक्षर गर्नु पर्यो, अन्तर्राष्ट्रिय चाहिँ सन्धिको रूपमा हस्ताक्षर गर्नु पर्यो भने त्यहाँ हस्ताक्षर गर्न पाउने कि त राष्ट्र प्रमुखले, कि त सरकार प्रमुखले, कि त परराष्ट्र मन्त्रीले, कि त राजदूतले हो। यो उसमा चाहिँ डकुमेन्टमा कसले हस्ताक्षर गर्यो? अर्थमन्त्रीले। अर्थमन्त्रीलाई कुनै अधिकारै छैन यस्ता खाले डकुमेन्टमा चाहिँ हस्ताक्षर गर्न। त्यो भियेना चाहिँ कन्भेन्सनको आधारमा भन्दैछु। भियेना कन्भेन्सनमा चाहिँ लेखिएको कुरो। त्यसैले अमेरिका यसो हो भने अमेरिकाले भियेना कन्भेन्सनको चाहिँ खिलाफमा जाने दुस्साहस गर्यो, एमसिसीले त्यसको विरुद्ध जाने दुस्साहस गर्यो। यस्तो गर्न मिल्छ? यो कुनै पनि हालतमा यो खोस्टो कुनै पनि हालतमा अन्तर्राष्ट्रिय कानुनको अङ्ग बन्नै सक्दैन, अन्तर्राष्ट्रिय कानुनबाट निर्देशित हुनै सक्दैन। यहाँ जानी बुझिकन नेपालमा जसरी पनि छिर्ने र नेपाललाई तहस नहस बनाउने यो अन्तर्राष्ट्रिय चाहिँ षड्यन्त्रपूर्ण दस्तावेज हो। यो एउटा चाहिँ जम्मा 50 करोड अमेरिकी डलरको लागि यतिसम्म रुन पर्ने, यतिसम्म रोइ कराइ गरेर मर्न पर्ने अवस्थामा यी गद्दारहरू पुगिसकेका हुन् त। 55 डिग्रीको तातोमा चाहिँ आफ्नो शरीर घोटेर युवाहरूले चाहिँ यहाँ रेमिटेन्स पठाइराखेको छ खर्बौं रुपियाँ वर्षमा। यिनीहरू भ्रष्टाचार गरेर अर्बौं रुपियाँ चाहिँ बाहिर लगिरहेका छन्। यी हाम्रा देशका गद्दारहरू, देशद्रोहीहरू। कालो धन चाहिँ जम्मा भएको चाहिँ सूचना पटक पटक आउने गरेको छ। यस्ता गद्दारहरूले, यी गद्दारहरूकै कारणले चाहिँ हाम्रो आफ्नो राष्ट्रियता कमजोर हुँदै गएको छ। अर्बौं रुपियाँ खर्च गरेर बनाएको संविधानभन्दा माथि बस्ने दुस्साहस कुनै पनि चाहिँ एउटा सामान्य 50 करोड अमेरिकी डलर अनुदान दिने एउटा संस्थाले चाहिँ गर्न खोज्छ। यो यिनीहरूको हैसियत बुझेर हो। मैले कहाँ सही गर्नुहुन्छ, कहाँ सही गर्नु हुँदैन, मेरो स्ट्याटस के हो भनेर नबुझ्ने लठुवा किन प्रतिनिधि भएर गएको र कस्तो खाले डकुमेन्टमा सही गर्नुहुन्छ, कस्तो खाले डकुमेन्टमा सही गर्नु हुँदैन भन्ने व्यक्ति अर्थविद रे, अझ के पनि रे, ऊ डाक्टर साहब रे। फेरि त्यो युवराज खतिवडा पनि। त्यसैलाई चाहिँ ओलीले के गर्यो, फेरि अर्थमन्त्री पनि बनायो। ऊ हटिसकेपछि के गर्यो? अब अमेरिकी राजदूत बनाएर पठायो नेपालको तर्फबाट। भनौँ यी गद्दारहरूको साथ कहाँ जोडिएको छ? यी गद्दारहरू हुन्, यी देशद्रोही हुन्, यी राष्ट्रघाती हुन्। यिनीहरू त के हुन् भन्नुहुन्छ भने एउटा अझ व्यक्त गर्ने पनि अप्ठ्यारो लाग्छ मलाई, तैपनि व्यक्त गर्छु म यति बेर कि आफ्नै आमालाई बलात्कार गर्नेहरू र एमसिसीको पक्षमा बोल्नेहरू, एमसिसीको पृष्ठपोषण गर्नेहरू, नेपाली जनताको चाहिँ विरुद्ध बोल्नेहरू एउटै कोटिका हुन्। यो अमेरिकाले पठाएको 27 प्रश्नको जवाफ भ्रम मात्र हो अहिले यो एमसिसी पास गर्नको निमित्त संसदबाट अनुमोदन? एकदम भ्रम मात्रै। यो अन्तिम कसरत यिनीहरू चलेको छ। यही भदौ 29 गते फेरि यिनीहरूले थपेको पोहोर 1 वर्ष थपेका थिए, त्यो म्याच सकिँदैछ। चर्को रसाकसी चलेको छ यिनीहरूको चर्को रसाकसी चलेको छ। यिनीहरू जसरी पनि नेपालमा छिर्न खोज्छन्। किनभने दस्तावेजमा त मैले अघि नै तपाईँलाई पढेर सुनाइहालेँ। सेना ल्याउन सक्ने ठाउँ पनि उनीहरूले प्रशस्त राखेका छन्, होइन? खुफियाहरू लिएर आउने ठाउँ पनि प्रशस्त राखेका छन्। नेपालमा सैन्य अखडा चाहिँ स्थापना गर्न सक्ने ठाउँ पनि प्रशस्तै राखेका छन्। यहाँ गरिएको चाहिँ कुनै पनि अपराधमा चाहिँ नेपालको कानुनै नलाग्ने चाहिँ प्रबन्धहरू गरिसकेका छन्। यो दस्तावेजसँग बाजिने खाले चाहिँ कुनै चाहिँ सम्झौता नेपाल सरकारले गर्न नसक्ने प्रबन्ध पनि यिनीहरूले गरिसकेका छन्। यी सारा कुराहरू गरेर आएका छन्। म त्यो चाहिँ तपाईँलाई यो नेपालको भनौँ न, नेपालले गरेका कुनै पनि सम्झौताहरू यो एमसिसी सम्झौतामा बाजेको हदसम्म चाहिँ एमसिसी सम्झौता नै लागू हुने भन्ने लेखिएको एउटा दफा पनि पढेर सुनाउँछु। यो चाहिँ एमसिसी सम्झौताको धारा 6 को दफा 6.3 को ख मैले एकचोटि पढेर सुनाएँ।
कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजिएमा वा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर भन्छ। यस्तो खतरनाक मुद्दाहरू ल्याएको छ। नेपाल सरकारले अब आइन्दा अमेरिकी यो सम्झौताको अधीनभन्दा बाहेक यो सम्झौतासँग बाजिने खाले कुनै पनि सन्धि सम्झौता गर्न नै पाउँदैन र यहाँभन्दा अगाडि गरेको पनि यही अनुसार चाहिँ खारेज हुन्छ। भनेको एउटा देशको स्वतन्त्र परराष्ट्र नीतिको विरुद्ध छ। यो देशको चाहिँ परराष्ट्र नीतिको विरुद्ध छ, देशको अर्थतन्त्रको विरुद्ध छ, देशको चाहिँ शासकीय स्वरूपको विरुद्ध छ, देशको स्वत्व अस्तित्व विरुद्ध छ। यस्तो खाले चाहिँ यो साह्रै चाहिँ भनौँ न सर्वनाक चाहिँ हाम्रो आफ्नो चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाल सरकारको कारण नेपालीहरूको छवि एकदम गिरेको चाहिँ अवस्था हो यो अहिले भनेको। यस्तो बेलामा फेरि धेरै दुःख गरेर पुर्खाहरूले दुःख गरेर चाहिँ आफ्नो रगत चाहिँ बगाएर आफ्नो ज्यानको बलि चढाएर एकीकरण गरेर राखेको देश हो यो। गद्दारहरूले बुझाउने अहिले अमेरिकी पाउन लगेर किमार्थ स्वीकार्य छैन नेपाली जनतामा। नेपाली जनता अब चुप लागेर बस्नै हुँदैन। एमसीसी को पक्षमा बोल्ने जोसुकै व्यक्तिलाई अब ठटाउन सुरु गर्नुपर्छ। ठटाउन मानेनन् भने मारिदिए पनि हुन्छ। किनभने आमा बलात्कार गर्ने र देशद्रोह गर्ने, देश बेच्न खोज्ने एउटै हो। यिनीहरूलाई मारेन भने चाहिँ समाज के हुन्छ? असुरक्षित हुन्छ, अपवित्र हुन्छ, बिटुलो बन्छ, समाज भ्रष्ट हुन्छ, देश त असनस हुन्छ, समाज त असनस हुन्छ। त्यसैले यी सम्मका घाती हुने। अब अहिलेको सन्दर्भमा हामी कार्यक्रमको अन्त्यमा छौँ। एमसीसी सम्झौता 4 वर्ष अगाडि नै सम्झौतामा हस्ताक्षर भइसकेको छ। अहिले रोक्नबाट चाहिँ यो संसदबाट अनुमोदन गराउनको लागि रोक्नको लागि के गर्न सकिएला भन्ने सजिलो छ। रोक्न त यहाँ चाहिँ हामी यो सम्झौता अस्वीकार गर्छौँ भनेर लेखेर दिने हो। 30 दिनभित्रमा चाहिँ यो के हुन्छ 30 दिनको सूचना दिने हो। त्यो त नेपाल सरकारले गर्ने विषय भयो। खारेज गर्ने कुरा नेपाल सरकारको तत्परता के देखिन्छ भने एमसीसी जसरी भए पनि पास गराउने। केही दिन अघि शेरबहादुर देउवा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भनिसक्नु भएको छ एमसीसी सम्झौता नेपालकै निमित्त नेपालको विकास निर्माणको लागि आएको हो। यसलाई जति सक्दो कार्यान्वयन गर्दा राम्रो हुन्छ। सरकार कार्यान्वयनको बाटोमै छ र अनावश्यक रूपमा राजनीति नगर्न पनि उहाँले आग्रह गर्नुभएको छ, चेतावनी नै दिनुभएको छ एक प्रकारले। र एमसीसी पास गराउनको लागि देशैभरि सुरक्षा संयन्त्र पनि अलर्ट गराउनु भएको छ। शेरबहादुरहरू जस्ता व्यक्तिहरूले यस्ता कुरा गर्नु कुनै नौलो कुरो भएन। बाबुराम भट्टराईले अब जानेर भने कि म प्रमाणै पेश गर्छु भन्थे। बुढी अगण्डकीबाट 3 अर्ब खाने प्रचण्ड ओली र शेरबहादुर भने त हामीले बिर्सिया छैनौँ नि, सुनेको हो नि त होइन हामीले। बुढी गण्डकीबाट त पैसा खान भ्याउने यिनीहरू भनेपछि एमसीसीबाट पैसा खाएको छैन होला भन्न सकिँदैन। त्यसपछि अर्को के हो भन्नुहुन्छ भने नेपाल सरकारको अन्तर्गत विद्युत प्राधिकरणले त्यही क्षमताको प्रसारण लाइन प्रति किलोमिटर 4 करोड रुपियाँको लगानीमा बनाइराखेको रहेछ अहिले। तर यिनीहरूले 22 करोड भनेर छुट्याएका छन्। हिसाब त्यसरी निस्किँदो रहेछ 20 देखि 22 करोड भनेको यो के हो भने 5 गुणा चाहिँ महँगो भयो। आयोजना यसरी हेर्दाखेरि आयोजना त्यही 13 करोडले बनिन्छ। 13 करोड अमेरिकी डलर जुन हामी नेपालले राख्छौँ त्यही बनिने रहेछ। बाँकी यी सबैले मिलेर खाने हो। त्यो ठुलो चाहिँ कप्लकै खान पाइन्छ भन्ने देखाएको छ शेरबहादुरहरूले। त्यो देखेको भएर त्यहाँबाट चाहिँ घुस खाने। जस्तो तपाईँलाई म एउटा बाहिर आएको एउटा चाहिँ उ छ गोप्य चाहिँ सूचना भनेर आएको छ, गोप्य दस्तावेजको रूपमा भनेको छ तर बाहिर निस्किएको छ। त्यसमा के भनेको छ भन्नुहुन्छ भने $1 मिलियन अमेरिकन डलर अथवा 10 लाख अमेरिकी डलर। 1 मिलियन भनेको 10 लाख अमेरिकी डलर चाहिँ यो जर्नलिस्ट एक्सपर्टहरू भनेर अथवा चाहिँ यो पत्रकारिता विज्ञ भनेर र उता चाहिँ विभिन्न पत्र पत्रिकाहरू र टेलिभिजन च्यानलहरूलाई विज्ञापन बजाउन भनेर उनीहरूले 10 लाख डलर चाहिँ सहयोग गरेका रहेछन्। त्यही अनुसार अहिले के भयो तपाईँको केही दिन अगाडि चाहिँ AP1 ले एउटा विज्ञापन बजायो, जनताले विरोध गरेपछि त्यो फिर्ता लियो। यस्ता विज्ञापनहरू धेरै बजाइएको छ र धेरै बुद्धिजीवी बनाउँदाले लेखे पनि होइन, लेखे पनि एमसीसी ठिक छ भनेर। यिनीहरू लाख कोसिस गरून् सूर्यको ज्योतिलाई हत्केलाले छेक्न सकिँदैन। दस्तावेजहरू छ्याङछ्याङती चाहिँ बोल्छन्। नेपाली जनताहरूले पढिसकेका छन्, बुझिसकेका छन्।
यी गद्दारहरूले जे भनुन् न, अब यो एमसीसी सम्झौता राष्ट्रघाती हो, यो एमसीसी सम्झौता खारेज गर्नुपर्छ भन्नेमा जनता लागिसकेका छन्। यिनीहरू त अब भनौँ न त्यो सुरक्षा निकायलाई जति कडा रूपले चाहिँ परिचालन गरे पनि सुरक्षा निकायमा जागिर खाने व्यक्तिहरू पनि यिनै देशभक्त नेपाली आमाका छोराछोरीहरू हुन्। आफ्नो देशको अहित हुने सम्झौता सरकारले गर्दैछ भने सघाउँदैनन्, आन्दोलन उठ्दै गएपछि सघाउँदैनन्। हामीले देखेका छौँ 1096 बिलियन डलर अर्थात् 1096 अरब अमेरिकी डलर खर्च गरेर पनि अफगानिस्तान बनाउन सकेन अमेरिकाले, राम्रो बनाउन सकेन। भएको अफगानिस्तान चाहिँ खरानीको चाहिँ थुप्रोमा परिणत गरेर गयो। हाम्रो नेपाल बनाइदिन्छ जम्मा 50 करोडमा, कसरी पत्याउने यो कुरो? 50 करोड अमेरिकी डलरमा देश बन्छ, अलिकति चाहिँ देश निर्माण गर्ने एउटा चाहिँ फर्मेट तयार गर नि त। नेपाली जनता चाहिँ अहिले यहाँ चाहिँ सेयर लगानी गर्न तयार छन् नि त, आफ्नै लगानीले बनाउँछन्। त्यो एकदम जरुरी हो, त्योबाट चाहिँ एकदम नाफा हुन्छ, राम्रो हुन्छ भने त नेपाली जनताको पनि त सेयर लगानी गर न। कति छिटो बनाउनु पर्ने त्यो बनाउँछ नि नेपाली जनताले। सबै अब नेपाली जनतासँग चाहिँ यी सबै सिप छ, नेपाली जनतासँग पुँजी छ, नेपाली जनतासँग आत्मविश्वास छ, नेपाली जनतासँग म गर्न सक्छु भन्ने विश्वास पनि छ नेपाली जनतासँग। यस्तो नेपाली जनता भएको ठाउँमा गद्दारहरूले चाहिँ केही पैसा खानको लागि आयोजना राम्रो छ भनेर हामी पत्याउँदैन, नेपाली जनताले पत्याउँदैन यो कुरो। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। म जाँदा जाँदै सानो कुरो जोडी पनि हाल्छु। हजुर, आज दिउँसो 2 बजे कोटेश्वरमा एमसीसी खारेजी आन्दोलनमा सहभागी विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलहरूले यो एमसीसीकी उपाध्यक्ष फातेमा सुमारलाई विरोध स्वरूप कालो झण्डा प्रदर्शन गर्ने कार्यक्रम छ। त्यो कार्यक्रममा पनि सम्भव भएसम्म जम्मा हुनलाई सबैलाई म विशेष अनुरोध पनि गर्दछु। तर नेपाल सरकारले यसको विरोध गर्नेहरूलाई नियन्त्रणमा लिएका कुराहरू समाचारहरू आइसकेका छन्। होइन, नियन्त्रणमा लिन्छ, उसको ड्युटी नै त्यही हो। उसले त सकभर कमजोर बनाउनु खोज्छ नि त। तर हामीले जब यसलाई चाहिँ हामीले यो देशको घात हुने बुँदा देखिसक्यौँ, यतिसम्म छलफल गरिसक्यौँ, यो जनतालाई थाहा छ भनेपछि अब हामी डराउने होइन। हामी त ज्यान हत्केलामा हालेर हिँडेको हो। हामी सरकारले दिएको धम्कीलाई पनि हामी चाहिँ के हो भन्नुहुन्छ चुनौती दिएर हिँडेको हो। अब हामी डराउँदैनौँ। अब हामीले जीवन भन्ने कुरो चाहिँ अब बिर्स्यौँ, हामीले बाँच्नुपर्छ भन्ने कुरो। किनभने हाम्रो भोलिका दिनमा चाहिँ हाम्रा चेलीबेटीहरू असुरक्षित हुने, हाम्रो जिन्दगी असुरक्षित हुने, हाम्रा चाहिँ खानी खनिजहरू चाहिँ असुरक्षित हुने, हाम्रो देशै असुरक्षित हुने सम्झौता जब सरकारले गर्दैछ भने अब हामी चाहिँ सरकारको धम्कीसँग डराउँदैनौँ। हामी लाग्छौँ अब हुनसक्छ देशले चाहिँ अब फेरि देशभक्तहरूको रगत खोज्यो कि यिनीहरू त युद्ध पिपासुहरू हुन्, रक्त पिपासुहरू हुन्। यिनीहरूले जनताको रगत खान खोज्नु त केही नौलो कुरै छैन। यिनीहरूले जनताको रगत खान खोज्नु नौलो कुरो छैन। तर देशले नै हाम्रो बलिदान खोजेको हो कि त्यही भएर चाहिँ हामी सबै जसरी हुन्छ यो एमसीसीलाई खारेजै गरौँ। हामीले देश विदेश सबैतिरबाट चाहिँ आवाजलाई बुलन्द गरौँ। आफूले सकेको चाहिँ सबै चाहिँ माध्यमलाई प्रयोग गरौँ। सम्भव हुने जतिले चाहिँ सशरीर उपस्थित हौँ, सम्भव नहुने जतिले जहाँबाट हुन्छ यसको तीव्र विरोध गरौँ भन्ने अनुरोध गर्दै बिदा लिन्छु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।